वेलकम ब्याक टु माई च्यानल साथीहरू. आजको ब्लगमा चाहिँ हामी आज हाम्रो गाउँको संसारी पूजा गरिरहेछौँ. अनि हाम्रो संसारी पूजा धेरै परम्परागत धेरै समयदेखि बाजे पुर्खादेखि नै गरिआएको पूजिआएको पूजा हो. र यो पूजा आज हामी हाम्रो चौरासी डाँडामा जो धेरै पुरानो समयदेखि नै पुजिने गरेको छ अनि यही डाँडामा चाहिँ हामी आज भेला भएका छौँ. गाउँका दिदीबहिनीहरू बोजुबाजेहरू अनि मसिना केटाकेटीहरू भेला भएर मनाउने पूजा संसारी पूजा जो हामी सबैजना भेला भएर परेवा उडाउने अनि गाउँबाट उठाएका अन्डामा दोकान हिँड्ने काम गरेको छ. र तपाईँले मन पराउनुहुन्छ भने आशा गर्दै आउनुहोस् आजको ब्लग सुरु गर्नेछौँ. धन्यवाद. यो संसारी पूजा चाहिँ रिवाज अनुसार हो भने वैशाख मासमा नै गरिने गर्छ. तर हामी दिल्ली धुरावासीले चाहिँ जहिले पनि बुद्ध पूर्णिमाको अघिल्लो शनिबारमा मनाउने गर्छौँ. तर यो वर्ष चाहिँ हाम्रो जेठ मासमा बुद्ध पूर्णिमा परेको कारणले गर्दा यो पूजा हामीले यसरी ढिलो गरेर मनाइरहेछौँ. यो संसारी पूजामा चाहिँ मूल रूपमा अन्डा सिक्का दुध गाउँमा उठाएको चामल अनि भेटीद्वारा नै सम्पूर्ण गाउँको भलो कुशलीको लागि प्रार्थना गरिन्छ. अनि यही अन्डामा नै हामी जोखाना हेर्ने पनि गर्ने गर्छौँ. जहाँनिर बिजुवा माता या झ्याँक्रीद्वारा यो जोखाना हेर्ने काम गरिन्छ. यो पूजामा गोबरको दुध कुण्डा बनाएर नाग नागिनी देवी देवताहरूलाई पनि पुज्ने गर्छौँ. उहाँहरूलाई क्षमा याचना गर्दै बल बिन्ती पनि माग्ने गर्छौँ. यो पूजा चाहिँ बुढापाकाहरूले गरिआएको परम्परा रीति अनि रिवाज अनुसार यो गरिने पूजा हो. यसर्थ बुढाबुढी मान्छेलाई या बुढापाकाहरूलाई भेला गर्न अत्यन्त जरुरी हुन्छ. यो संसारी पूजाको दोस्रो भाग हो परेवा उडाउनु. यो परेवा आफ्नो इच्छाअनुसार उडाउन सकिन्छ तर जोडीमा उडाउनु पर्छ. आउनुहोस् यो परेवा उडाउँदाखेरि हामी केही कुरा जानिराखौँ. यो परेवा उडाउँदा गाउँघरको कुनै पनि विघ्न बाधा आइलाग्ने व्याधिहरू कुनै पनि रोग कष्टहरू अनि कुनै पनि आपत्ति विपत्तिहरूबाट जोगाउनु है भनेर गाउँमा देखाएर पूजाआजा गरिकन यसलाई शुद्ध गरिकन आकाशमा उडाइन्छ.
यो परेवा उडाउँदाखेरि जतापट्टि त्यो उडाइन्छ त्यतापट्टि नहेर्नु भन्ने प्रचलन पनि छ। यसर्थ यो प्रायः जसो हामीले जब परेवा उडाउँछौँ त्यो पाका हेर्ने गर्दैनौँ। संसारी पूजाको तेस्रो भागमा वा अन्तिम भागमा अण्डामा जोखाना हेर्ने काम गरिन्छ। प्रथममा जो अण्डा पूजा गरिएको थियो, जो सजाइएको थियो, थानमा सजाइएको थियो, त्यो अण्डा जो आफ्ना घरको नाम व्यक्तिको नाम लेखेर आएको हुन्छ त्यो लेखेको अण्डालाई चाहिँ पालै पाला गरेर जोखानाको रूपमा हेर्ने गरिन्छ, जसमा बुढापाकाको ठुलो महत्त्व वा भूमिका हुने गर्छ। अनि सँगसँगैमा पुजारीले वा झ्याकले बिजुवा या माताले त्यस जोखानाको निर्णयात्मक कुरोहरू भन्ने गर्छन् अनि केही कागजको टुक्रामा लेखेर उहाँको घर परिवारलाई जनाउने काम गरिन्छ। तल त अन्डा हेर्दैछौँ हामी, अन्डामा जोखाना कथा हाम्रो गाउँघरको जोखाना अण्डाको जोखाना सकेपछि पालाई पिलो गरेर धूप लाउने काम गरिन्छ। जो जो जोखाना निक्लेको छ राम्रो होस् या नराम्रो ती सबैको लागि प्रार्थना गर्ने गर्छौँ। उहाँहरूलाई संसारी माईलाई अनि देवी देउराली सबैलाई पुजेर उहाँहरूसँग बल बिन्ती माग्ने काम गरिन्छ। अब पूजा सकेर अब निक्लिन लाग्यो हो, पाँच
धन्यवाद साथीहरू, आजको दिल विधुराको संसारी पूजाको ब्लग यही अन्त गर्दछौँ। यो ब्लगमा संसारी पूजाको सानो सेगमेन्ट तपाईँहरूसँग साझा गर्न पाउँदा अत्यन्त खुसी लागेछ। तपाईँहरूले पनि लाइक